केपी ओली सुध्रिने सम्भावना छैन। माधव नेपाल। व्यास नगरपालिकाद्वारा कम विद्यार्थी भएका विद्यालय मर्ज गरिने। खोप चिस्यान केन्द्र व्यवस्थापनका लागि 31 लाख सामग्री हस्तान्तरण। ओमिक्रोनबाट बस्न कोरोनाको खोपको 3 डोज आवश्यक। धान बेच्न पनि कृषि ज्ञान केन्द्रको सिफारिस चाहिने। माग अनुसार आपूर्ति हुन नसक्दा रासायनिक मलको अभाव। विद्युत व्यापार कम्पनी खोल्न अनुमति दिने तयारी। तरकारीको थोक मूल्य घट्यो, खुद्रामा किन घटेन? डोज र स्काभेटरले नासिँदै सम्पदा, उजाड बन्दै बस्ती। महाधिवेशनका पाहुनाले काठमाडौँका होटल र गेस्ट हाउस भरि भराउ। बेलायतले भन्यो भूपू गोर्खालाई समान होइन, भारतले भन्दा 140% बढी पेन्सन दिन्छौ। अमेरिकामा 40 वर्ष यताकै उच्च स्तरमा महँगी। काङ्ग्रेस सभापतिको उम्मेदवारी शुल्क 30,000। ओमिक्रोन भन्दा ओलिक्रोन, सेरेक्रोन, पञ्चक्रोन, माक्रोन घातक। बिरामी जाँच्न रुकुम पुगे डाक्टर केसी। कृषि अनुदान कटौती अब 50% सम्म मात्रै। आगामी साता पश्चिमी न्यून चापे प्रणालीको हिमपातको सम्भावना। मलेसियाले अब सबै क्षेत्रमा श्रमिक लैजाने। नेपालबाट युए जानेलाई नेपाली भाषामै प्रशिक्षण दिन राजदूत ढकालको सुझाव। पाल्पाबाट गुल्मी जाने सडक दैनिक 6 घण्टा बन्द। लन्डनको टिकट अरूलाई 1.5 लाख, मन्त्री आलेलाई 12 लाख। U19 साफ च्याम्पियनसिप पहिलो खेलमा आयोजक बङ्गलादेशसँग भिड्दै नेपाल। दर्शकबिन नमस्कार। इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो दिनभरिका समाचार महत्त्वपूर्ण भएकाले अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै यो समाचारलाई लाइक र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला र सँगसँगै हाम्रो इन्फो खबर च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग ऊर्जा मन्त्रालयको। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी स्थापना गरेर विद्युत व्यापारका लागि छुट्टै इजाजत दिने प्रस्ताव मन्त्री परिषदमा लगिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले नेपाल पावर ट्रेडिङ कम्पनी एनपीटीसीलाई इजाजत दिने प्रस्ताव मन्त्री परिषदमा पठाएको हो। विद्युत क्षेत्रमा प्रतिस्पर्धी वातावरण बनाउन उत्पादन, प्रसारण तथा वितरणका लागि हामीले थप खुल्ला नीति ल्याउनु आवश्यक छ। ऊर्जा मन्त्रालयका प्रवक्ता मधुप्रसाद भेटुवालले भने त्यसैको एउटा खुड्किलोका रूपमा नेपाल पावर ट्रेडिङ कम्पनीलाई अनुमति दिन मन्त्री परिषद प्रस्ताव पठाएका छौं। विद्युत व्यापार कम्पनी स्थापनाका लागि अहिलेको कानूनी व्यवस्था स्पष्ट छैन। त्यस्ता कम्पनीलाई कुन निकायलाई इजाजत दिने र नियमन गर्ने भन्ने विषयकै अन्यल रहेको छ। ऊर्जा मन्त्रालयले प्राधिकरणको सहायक कम्पनी मात्र नभई निजी क्षेत्रलाई पनि यस्तो इजाजत दिन सकिने बताउँदै आएको छ। तर त्यसको कानूनी आधार नबनिसकेको कारण मन्त्री परिषदको विशेष अधिकारबाट इजाजत दिन लागिएको हो। दर्शकबिन अब धान बेच्न सिफारिस यस सम्बन्धी प्रसङ्ग। खाद्य व्यवस्था तथा व्यापार कम्पनी नेपालगञ्जका प्रमुख राम बहादुर विष्टले यस वर्ष किसान पहिचान गराएर मात्रै धान खरिद गर्ने निर्णय गरिएको जानकारी दिँदै त्यसका लागि कृषि ज्ञान केन्द्रबाट सिफारिस ल्याउनु पर्ने व्यवस्था गरिएको बताउनु भएको छ। गत वर्षको भन्दा आधा जति मात्रै धान खरिद गर्ने निर्देशन प्राप्त भएको र धान बिक्री गर्ने किसान धेरै भएकाले सिफारिसका लागि तछाड मछाड भएको प्रमुख विष्टले बताउनुभयो। स्थानीय व्यापारीले सरकारले तोकेको समर्थन मूल्य भन्दा कममा मात्रै धान खरिद गर्ने भएकाले किसान कम्पनीलाई नै धान बेच्न चाहन्छन्। कम्पनीले बाँकेका किसानबाट यस वर्ष 25,000 क्विन्टल मात्रै खरिद गर्ने भएपछि आफ्नो पालो सुनिश्चित गर्न एकै पटक 100 किसान कृषि ज्ञान केन्द्र पुगेको प्रहरीले बताएको छ। यो खबर आजको गोरखापत्र दैनिकमा छापिएको छ। दर्शकबिन अब नेपाल चीन रेल यस सम्बन्धी प्रसङ्ग। चीनिया विदेश मन्त्री वाङ यीले चीनले भूपरिवेष्टित मुलुक नेपालसँगको सम्पर्क सञ्जालको रूपमा सडक र रेलमार्ग परियोजनामा सहयोग गर्ने बताएका छन्। चीनले क्षेत्रीय प्रतिस्पर्धी भारतलाई ध्यानमा राख्दै नेपाललाई सडक र रेलमार्गले जोड्न सहयोगलाई प्रतिबद्धता दिन लागेको हो। नेपालको पुनर्निर्माणको अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै वाङले सन् 2015मा भएको भूकम्पपछिको पुनर्निर्माणमा पनि चीनको साथ सधैँ रहने बताएका थिए। उनले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा सहकार्य बढाउन पनि आग्रह गरेका थिए। चीनले सीमा पारको रेलवे परियोजना सम्भाव्यता अध्ययनको कामलाई तीव्रता दिनेछ। हिमालय सीमा पार बहुआयामिक सम्पर्क सञ्जाल सुधार गर्नेछ र नेपाललाई ल्यान्ड भूपरिवेष्टित मुलुकबाट ल्यान्ड लिङ्क्ड जमिनबाट जोडिएको मुलुक बन्ने सपना पूरा गर्न सहयोग गर्नेछ। बुधबारको सम्मेलनमा भिडियो लिङ्कबाट वाङले भनेका थिए।
दर्शकबिन मलको अभाव यस सम्बन्धी प्रसङ्ग। माग अनुसारको आपूर्ति हुन नसक्दा मलको अभाव भएको कृषि सामग्री कम्पनी लिमिटेडले बताएको छ। अहिलेको हिउँदे बालीका लागि 60 देखि 70 हजार मेट्रिक टन DAP मल आवश्यक भएको पनि 25,000 मेट्रिक टन मात्रै भित्रिएकाले मलको अभाव भएको हो। मागको 70% मल ल्याउने जिम्मेवारी कृषि सामग्री कम्पनी लिमिटेडले पाएको छ भने 30% निजी क्षेत्रलाई दिएको छ। निजी क्षेत्रले मल नै ल्याउन सकेन भने लिमिटेडले पनि टेन्डर पर्दै नपरेको परे पनि लागत अनुमान भन्दा धेरै परेको लगायतका कारणले पर्याप्त मल ल्याउन नसकेको बताएको छ। यस्तै अन्तर्राष्ट्रिय बजारमा 300 देखि 350% सम्म मूल्य वृद्धि भएकाले थप मल ल्याउन प्रक्रिया अगाडि बढाउन समस्या भएको कृषि सामग्री कम्पनी लिमिटेडका सूचना अधिकारी राजेन्द्र बहादुर कार्कीले बताउनुभयो। धान बालीका लागि जेनतेन जोहो गरेका किसानले गहुँ खेतीका लागि फेरि मल अभाव झेलिरहेका छन्। दर्शकबिन तरकारीको भाव सम्बन्धी प्रसङ्ग। पछिल्लो समयमा तरकारी आपूर्ति बढेसँगै थोक मूल्य घटेको छ। पछिल्लो 1.5 साता यता गोलभेडा बाहेक काउली, मुला, बन्दा, साग लगायतका मौसमी तरकारीको भाव सस्तिएको हो। तर खुद्रामा किन्ने उपभोक्ताले थोकमा सस्तिएको तरकारीको महसुस गर्न पाइरहेका छैनन्। कालीमाटी फलफूल तथा तरकारी विकास समितिका अनुसार मङ्सिरको पहिलो सातासम्म थोकमा प्रति केजी 100 रुपियाँमा कारोबार भएको स्थानीय काउली अहिले घटेर 30 रुपियाँमा झरेको छ। यस्तै मुला, बन्दा, फर्सी, साग लगायतका तरकारी सस्तिएका छन्। कालीमाटी तरकारी बजारमा तरकारी किन्दै गरेका सानेपा घर बताउने विकास तुलाधरले थोकमा तरकारीको भाव यति धेरै घट्दा पनि खुद्रामा आफूले महसुस गर्न नपाएको गुनासो गरेका छन्। दर्शकबिन अब होटेल प्याक यस सम्बन्धी प्रसङ्ग। कोभिड-19 को विश्वव्यापी महामारीका कारण लामो समयदेखि धराशयी बनेका संघीय राजधानी काठमाडौँका होटेलहरू यति बेला पाहुनाले भरिएका छन्। कांग्रेस महाधिवेशनमा सहभागी हुन देशभरबाट आएका नेता तथा कार्यकर्ताहरूले राजधानीका होटेल तथा गेस्ट हाउस भरिभराउ भएका हुन्। पछिल्लो समय पर्यटकको आवागमन बढेसँगै जारी राजनैतिक दलका महाधिवेशनले पर्यटन क्षेत्र समेत चलायमान भएको छ। अध्यागमन विभागको नीति तथ्याङ्कले विदेशी पाहुना बढेको देखाइरहँदा यता राजनैतिक पार्टीका महाधिवेशनमा सहभागी हुन आएका पाहुनाले समेत होटेल क्षेत्र चलायमान भएको देखिन्छ। हालै सम्पन्न राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनबाट नै होटेल बुकिङ बढेको व्यवसायीको भनाइ छ। राप्रपाको महाधिवेशनका लागि पार्टीले राजधानीका झण्डै 4500 बेड बुक गरेको थियो। दर्शकबिन अब स्कुल गाभिने यस सम्बन्धी प्रसङ्ग। ब्यास नगरपालिकाले कम विद्यार्थी भएका विद्यालयहरूलाई मर्ज एकापसमा गाभिने निर्णय गरेको छ। नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा बसेको बैठकले उक्त निर्णय गरेको हो। नगरपालिकाभित्रका विद्यालयमा दरबन्दी कटौती गर्दै जाँदा विद्यालयमा कार्यरत शिक्षकको दरबन्दी मिलान गर्नुपर्ने भएकाले विद्यार्थी कम भएका विद्यालय गाभिने तयारी गरेको हो। साथै बाल विकासमा न्यूनतम 5 र अन्य तहगत आधारमा न्यूनतम 10 भन्दा कम विद्यार्थी भएका विद्यालयलाई बालबालिकाको शिक्षा आर्जन गर्ने भूति गरी विद्यालय गाभिने निर्णय गरिएको छ। दर्शकबिन अब डाक्टर गोविन्द केसीको प्रसङ्ग। डाक्टर गोविन्द केसीले रुकुम पश्चिम जिल्ला अस्पतालमा पुगेर उपचार सेवा सुरु गरेका छन्। शुक्रबार बिहान 10 बजे अस्पताल पुगेका अर्थोपेडिक डाक्टर केसी दुर्गमका स्वास्थ्य संस्थामा बिरामीको उपचार गर्ने अभियानको क्रममा रुकुम पश्चिम पुगेका हुन्। रुकुम पूर्व स्थित जिल्ला अस्पतालमा 14 दिन उपचार गरेर उनी त्यहाँ आएका हुन्। बिहिबार बेलुका जिल्ला आइपुगेका डाक्टर केसीले शुक्रबारबाट जिल्ला अस्पतालमा बिरामी जाँच्ने खबर पाएपछि बिहान स्थानीयहरूको भिड लागेको छ। हाड तथा नसा सम्बन्धी पुराना तथा नयाँ बिरामीले शुक्रबार डाक्टर केसीसँग उपचार तथा परामर्श लिइरहेका छन्। डाक्टर केसी आउने थाहा पाएपछि आफू 3 घण्टा पैदल हिँडेर जिल्ला अस्पताल पुगेको बाफीकोट गाउँपालिका मगमाका सुरेश खनालले जानकारी दिनुभएको छ। दर्शकबिन अब सम्पदा नाश यस सम्बन्धी प्रसङ्ग। डोजर तथा एक्सकाभेटरको प्रयोग गरी गाउँ बस्ती भिरपाखा र कुना कन्दरामा समेत मोटर बाटो निर्माण गर्न थालिएपछि म्याग्दीको ग्रामीण क्षेत्रमा रहेका ऐतिहासिक र प्राकृतिक सम्पदा नासिँदै गएका छन्। 1 दशक अघिसम्म ग्रामीण क्षेत्रका लेकबेसी बस्ती गोरेटो र उकाली ओरालीमा देखिने गरेका पाटी पौवा, सतल, धाराकुवा, पधेरा, जरुवा, चौतारी, पोखरी र स्थानीय देवतालाई सम्झेर पाती चढाउने थुम्का नासिएर अहिले देखिन भेटिन छाडेका छन्। गाउँघरतिर बजेट सक्ने विकास भनेर बोलिने डोजर चालक नै इन्जिनियर बनेर खटिएका मोटर बाटोका कारण वर्षौं पहिले देखिएका ऐतिहासिक तथा सांस्कृतिक सम्पदा नाश भएर गए पनि यिनको संरक्षणका लागि कुनै निकायले वास्ता नगरेको स्थानीयको भनाइ छ। दर्शकबिन अब माधवको आक्रोश यस सम्बन्धी प्रसङ्ग।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली सुध्रिने सम्भावना नरहेको बताउनु भएको छ। समाजवादी प्रेस संगठन रूपन्देहीले शनिबार बुटोलमा गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले ओलीलाई हिटलरसँग तुलना गर्दै ओली सुध्रिने सम्भावना नदेखेर नै आफूहरूले विद्रोह गरेको बताउनु भएको छ। उहाँले कम्युनिस्ट आन्दोलन बचाउने हो भने एमाले भित्र रहेका सच्चा कम्युनिस्टहरू ओलीको भ्रमबाट मुक्त हुन आग्रह गर्नुभयो। केपी ओली निरङ्कुश प्रवृत्तिका पात्र हुन्, उनी सुधिँदैनन्। नेपालले भन्नुभयो एमाले ओलीको प्राइभेट कम्पनी जस्तै भएको छ, त्यसबाट मुक्त हुनुपर्दछ। अध्यक्ष ओलीले आफूहरूले गरेको विद्रोह एमालेको चितवनमा भएको महाधिवेशनको तमासाबाट पुष्टि भएको दावी गर्नुभयो। दर्शकबिन अब ओमिक्रोनको प्रसङ्ग। बेलायती वैज्ञानिकहरूले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टबाट बस्न अहिले उपलब्ध खोपको 3 मात्रा लिनुपर्ने बताउनु भएको छ। प्रारम्भिक अध्ययनले बुस्टर डोजले कोरोनाको कुनै पनि लक्षण देखिनबाट 75% बचाउन सक्छ। यद्यपि अहिलेसम्म यो भेरिएन्टबारे अध्ययन जारी रहेकाले यकिनका साथ निर्णय लिन सक्ने अवस्था नरहेको वैज्ञानिकहरूले बताएका छन्। बीबीसीका अनुसार बेलायतले पछिल्लो तथ्याङ्कको अध्ययन गरेर आगामी कदम चाल्ने तयारी गरेको छ। बेलायतमा अहिलेसम्म ओमिक्रोनका 1265 संक्रमित फेला परेका छन्। शुक्रबार बेलायतमा एकै दिन 58,194 कोरोना संक्रमित फेला परेका छन्। दर्शकबिन अब कांग्रेसको भोट शुल्क यस सम्बन्धी प्रसङ्ग। नेपाली कांग्रेसको नेतृत्व चयनका लागि आजदेखि निर्वाचन प्रक्रिया सुरु हुँदैछ। निर्वाचन समितिका अनुसार आज 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। यस पटक कांग्रेस सभापतिको उम्मेद्वारका लागि 30,000 शुल्क तोकिएको छ। उपसभापति र महामन्त्रीका लागि 25,000, सहमहामन्त्रीका लागि 20,000 तोकिएको छ भने केन्द्रीय सदस्यका लागि 10,000 शुल्क तोकिएको छ। दर्शकबिन अब पेन्सन सम्बन्धी प्रसङ्ग। बेलायतले भूतपूर्व गोर्खा सैनिकलाई भारतले दिँदै आएको भन्दा 140% बढी पेन्सन दिन सकिने बताएको छ। तर गोर्खाहरूलाई बेलायती सैनिक सरह पेन्सन दिन नसकिने बेलायतको अडान रहेको छ। बेलायती रक्षा मन्त्रालयले बिहिबार वेबसाइट मार्फत सार्वजनिक गरेको विवरणमा गोर्खा पेन्सन योजनामा रहेका भूतपूर्व गोर्खा सैनिकलाई भारतले दिने भन्दा 140% बढी पेन्सन दिन सकिने उल्लेख गरिएको छ। सन् 2016 जनवरी 1 देखि लागू हुने गरी पेन्सन बढाउन सकिने बेलायती रक्षा मन्त्रालयको भनाइ छ। बेलायती रक्षा मन्त्रालयले भारतीय सेनामा काम गरेका गोर्खा सैनिकलाई भन्दा 140% बढी पेन्सन दिँदा भूपू गोर्खाहरूलाई नेपालमा सहज रूपमा बाँच्न पुग्ने तर्क गरेको छ। दर्शकबिन अब महँगीको प्रसङ्ग। अमेरिकामा महँगी 40 वर्ष यताकै उच्च स्तरमा पुगेको छ। अमेरिकामा सन् 1982 को जुन महिना यताकै सबैभन्दा उच्च बिन्दुमा पुगेको हो। अमेरिकाको श्रम तथ्याङ्क ब्युरोका अनुसार गत नोभेम्बरमा अमेरिकाको उपभोक्ता मूल्य सूचाङ्क 6.8% बढेको थियो। पेट्रोलको भावमा 6.1% वृद्धि देखाएको छ। त्यस्तै पुराना कार भाडा र खानाको भावमा पनि उल्लेख्य वृद्धि भएको छ। यद्यपि नोभेम्बर महिनामा मासिक मूल्य वृद्धि भने अक्टोबरको तुलनामा केही कम देखिएको थियो। अक्टोबरमा मासिक मूल्य वृद्धि 0.9%, नोभेम्बरमा 0.8% थियो। लगातार बढिरहेको महँगीको कारण राष्ट्रपति बाइडेनमाथि पनि राजनैतिक रूपमा दबाव भएको छ, किनकि उनीहरूले 19 खर्ब डलरको सामाजिक खर्चको बिल पारित गर्ने प्रयासमा रहेका छन्। दर्शकबिन अब मलेसिया रोजगार सम्बन्धी प्रसङ्ग। आप्रवासी श्रमिकको अभाव झेलिरहेको मलेसियाले सबै क्षेत्रमा श्रमिक ल्याउने निर्णय गरेको छ। मलेसियाले यसअघि पहिलो चरणमा प्लान्टेसन, रबर र पाम्प उद्योगमा विशेष अनुमति लिएपछि मात्रै श्रमिक भर्ना गर्ने नीति लिएको थियो। मलेसिया सरकारको शुक्रबार बसेको मन्त्री परिषदको बैठकले उत्पादन, कृषि, प्लान्टेसन, सेवा, घरेलु क्षेत्रमा सबै स्रोत देशबाट श्रमिक ल्याउने निर्णय गरेको हो। सेवा क्षेत्र अन्तर्गत सुरक्षा क्षेत्रमा भने नेपालबाट मात्रै जना पाउनेछ। मलेसियाले कोभिड पछि 2020 मार्च 18 बन्द गरेको थियो। शुक्रबार मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै मलेसियाको मानव संसाधन मन्त्रालयले सबै देशका श्रमिकलाई खुल्ला गरिएको जानकारी दिएको छ। दर्शकबिन अब सडक बन्द यस सम्बन्धी प्रसङ्ग। पाल्पाको तानसेन हुँदै गुल्मी जाने सडक शनिबारदेखि दैनिक 6 घण्टा बन्द हुने भएको छ। गुल्मी बागलुङ अर्घाखाँची जाने तानसेन रेडी सडक खण्ड स्तर उन्नतिका लागि 15 दिन बन्द गरेको सडक डिभिजन पाल्पाले बताएको छ। मङ्सिर 25 गते शनिबारदेखि पुस 10 गतेसम्मका लागि दैनिक दिउँसोमा 6 घण्टा सडक पूर्ण रूपमा बन्द हुने सडक डिभिजन कार्यालयले निकालेको सूचनामा उल्लेख गरिएको छ। प्रत्येक दिन बिहान 9:30 बजेदेखि दिउँसो 3:30
3 बजेसम्म सुरक्षा र एम्बुलेन्स बाहेकका सबै सवारी रोकेर काम गर्न लागेको हो। तानसेन रिडी सडक खण्डको लघुवादेखि ज्योतिषसम्मको सडक चौडा गर्ने काम सञ्चालनमा रहेको छ। समयमा कार्य सम्पन्न गर्नका लागि सडक पूर्ण रूपमा बन्द गरेर काम गर्न लागि सडक डिभिजनका प्रमुख रामेश्वर लम्साले बताउनुभयो। तर निर्माण व्यवसायीले भने सुस्त गतिमा काम गरेकाले लामो समयदेखि सडक बन्द गर्ने गरिएको यात्रु र चालकको आरोप रहेको छ। दर्शकबिन अब खेल सम्बन्धी प्रसङ्ग। नेपालले आज U19 महिला साफ च्याम्पियनसिप फुटबलको पहिलो खेल खेल्दैछ। आयोजक देश बंगलादेशसँग नेपालले आज प्रतिस्पर्धा गर्न लागेको हो। बंगलादेश विरुद्ध जितको लक्ष्य लिएर नेपाली टोली मैदानमा उत्रने तयारी रहेको बताएको छ। बंगलादेशको ढाकामा रहेको वीर श्रेष्ठ शहीद सिपाही मुस्तफा कमल स्टेडियममा आज साँझ 6:45 बजे खेल सुरु हुनेछ। सिंगल राउन्ड रोबिनको आधारमा हुने उक्त आयोजक बंगलादेश सहित भारत, नेपाल, भुटान र श्रीलङ्का गरी 5 टोलीको सहभागिता रहेको छ। दर्शकबिन अब चिस्यान केन्द्रको प्रसङ्ग। कोभिड-19 रोकथाम प्रतिकार्य तथा खोप अभियान सहयोग कार्यक्रम अन्तर्गत खोप चिस्यान केन्द्र व्यवस्थापनका लागि केयर नेपाल र CSSD को सहकार्यमा शुक्रबार कैलालीका केही स्थानीय तह अस्पताल प्राथमिक स्वास्थ्य केन्द्रका लागि विभिन्न सामग्री हस्तान्तरण गरिएको छ। उक्त सामग्री सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्का मार्फत केयर नेपालका सहायक निर्देशक मुना शेर्पाले हस्तान्तरण गर्नुभएको हो। खोप चिस्यान केन्द्र व्यवस्थापनका लागि स्वास्थ्य कार्यालय कैलाली, टिकापुर अस्पताल, भसनी प्राथमिक स्वास्थ्य उपचार केन्द्र, लम्कीजुवा नगरपालिका र बर्दगोरिया गाउँपालिकाका लागि आइसल्यान्ड रिफ्रिजेटर र ठूला र सानो कोल्ड बक्स फ्रिजर टेस्ट आइस प्याक लगायत गरी रु 31,91,349 बराबरका सामग्री हस्तान्तरण गरिएको CSSD कैलालीका कार्यक्रम संयोजक जगत उपाध्यायले बताउनुभयो। दर्शकबिन अब हिमपात सम्बन्धी प्रसङ्ग। मौसम पूर्वानुमान महाशाखाका अनुसार साताको मध्यतिर पश्चिमी वायुसँगै आएको पश्चिमी न्यूनचापे प्रणालीको कारण सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशको हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। साताको मध्यतिर देशका अधिकांश स्थानहरूमा आंशिकदेखि सामान्य बदली रहेको सम्भावना रहेको महाशाखाको भनाइ छ। साताको सुरु र अन्त्यतिर देशका अधिकांश स्थानहरूमा मौसम सामान्यतः सफा हुने सम्भावना रहेको छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गर्नुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर युनिटले बिदा चाहन्छौँ। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।